करको दर र राजस्वको विषय त्यो विषयगत मन्त्रीहरुको चाहिँ अधिकार क्षेत्रमा नपरेर नितान्त यो अर्थ मन्त्रालयको अधिकार क्षेत्रमा पर्छ भन्ने कुराबाट म कुरा प्रारम्भ गर्न चाहन्छु। कृषिमा लगाउने कर कति लगाउने हो र कति हुने हो भन्ने बारेमा कृषि मन्त्रीको संलग्नता नहुने, मालपोत करका कुरामा, पर्यटन करका कुरामा वा चाहिँ सवारी करका कुरामा चाहिँ सम्बन्धित विषयगत मन्त्रालयको कुनै पनि भूमिका नहुने र मन्त्रीको निर्णयमा कुनै पनि प्रकारको चाहिँ संलग्नता नहुने, यो वेस्टमिन्स्टर शासन प्रणाली छ, यो प्रणालीले त्यसरी निर्देशित गरेका छ। सदनमा प्री बजेट छलफल हुँदाखेरि पनि त्यो प्री बजेट छलफललाई के भनिन्छ त भन्दाखेरि करको दर र बाहेक भनेर छलफल गर्नुपर्ने हुन्छ र क्याबिनेटमा निर्णय गर्दा नि माननीय मुख्यमन्त्रीलाई वा माननीय प्रधानमन्त्रीलाई बाहेक अन्य साथी मन्त्रीहरूलाई करको दरहरूका बारेमा, राजस्वका दरका बारेमा अर्थमन्त्रीले भन्न हुन्न, छलफल गर्न हुन्न भन्ने प्रचलन भएका कारणले गर्दाखेरि यो करको दर, करको दायरा, राजस्वको क्षेत्र नितान्त अर्थ मन्त्रालयको कार्यक्षेत्र भएका हुनाले यसका निर्णयको सबै जस र अबजसको भागीदार चाहिँ विभागीय मन्त्रालय नभइकन अर्थ मन्त्रालयले हो भन्ने कुरा सामान्य प्रचलनका कुराहरू म यहाँ निवेदन गर्न चाहन्छु। आर्थिक के अरे सवारी तथा यातायात ऐनले आफ्नो दफा 176 उपदफा कदेखि घमा कति पैसा चाहिँ जरिवाना लाग्छ भनेर बोलेको छ। तर गण्डकी प्रदेशमा र केन्द्रमा नि प्रचलन के हुन्छ त भन्दाखेरि आर्थिक ऐन आएपछि आर्थिक ऐनले त्यो जरिवानाका बारेमा बोलिसके पछाडि आर्थिक ऐन नै प्रभावकारी हुन्छ र आर्थिक ऐन अनुसारले कार्यान्वयन हुने भएको हुनाले हिजो यो ऐन ननिस्किँदा त उपाय नै थिएन। आर्थिक ऐनबाट माननीय किरण गुरुङजीले अर्थमन्त्रीका रूपमा आर्थिक ऐनमा त्यो ल्याउनु भयो। यो ऐन आइसकेपछि पनि माननीय किरण गुरुङजीले चाहिँ अर्थमन्त्रीका रूपमा पनि यसलाई चाहिँ आर्थिक ऐनमा ल्याउनु भयो र पोहोरको बजेट जुन हाम्रो सरकारले पेस गर्यो र बिना विभागीय मन्त्रीका रूपमा भए पनि बजेट बनाउने चाहिँ जिम्मेवारी माननीय मुख्यमन्त्रीले मलाई दिनु हुँदाखेरि पनि मैले पनि त्यही व्यवस्थालाई पुनरावृत्त गरेर आर्थिक ऐन मार्फत नै जरिवानाका कुरालाई व्याख्या हामीले गरेका थियौँ र व्यवस्था के थियो त भन्दाखेरि कसैकोले चाहिँ आफ्नो समयमा दस्तुर बुझाएन वा समयमा नवीकरण गरेन भने 30 दिनभित्रमा आयो भने 5% जरिवाना, 45 दिनभित्रमा आयो भने 10% जरिवाना, आर्थिक वर्षको अन्तसम्म आयो भने 20% जरिवाना र आर्थिक वर्ष नाग्यो भने 32% जरिवाना लगाउने प्रचलन थियो। यसमा यसलाई चाहिँ रिजनेबल मानेका कारणले नै होला कहीँ कतैबाट यसका विरुद्धमा चाहिँ वा यसबाट चाहिँ मर्का परेका कुराहरू नआउँदाखेरि यो हिजोको सरकारले पनि र हाम्रै सरकारले पहिलो बजेट बनाउँदाखेरि पनि यसलाई पुनरावृत्त गर्यो। तर यो वर्षको चाहिँ आर्थिक ऐन आउँदाखेरि यो जरिवानाका बारेमा आर्थिक ऐन मौन रह्यो, बोल्दै बोलेन, लिने कि नलिने पनि बोलेन, लिने भयो भने कति लिने, नलिने भने किन नलिने र कहिलेसम्म नलिने यो बारेमा आर्थिक ऐन चाहिँ मौन रह्यो। रहेपछि सधैँभरि आर्थिक ऐनका आधारमा चाहिँ यातायात कार्यालयले पैसा लिने गरेको भएपछि एउटा असमञ्जसको स्थिति भएपछि 1 गते श्रावण 1 गते नै यातायात व्यवस्था कार्यालयले भौतिक पूर्वाधार मन्त्रालय जो यातायात मन्त्रालय पनि हो उसलाई पत्र लेखेर यो जरिवानाका बारेमा आर्थिक ऐन अस्पष्ट भयो, मौन भयो, बोल्दै बोलेन, अब हामीले जरिवाना लिने कि नलिने, लिने हो भने कति लिने, यसका बारेमा हामीलाई निर्देशन दिनु हुन भनेर उसले पत्राचार गर्यो। र आर्थिक कुराको सम्पूर्ण दायित्व अर्थ मन्त्रालयसँग भएको हुनाले यो हाम्रो क्षेत्र पनि नपर्ने र हाम्रो विज्ञताको क्षेत्र पनि नभएका कारणले गर्दाखेरि भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालयले अर्थ मन्त्रालयलाई 2079(4)(1) पत्र लेखेर चाहिँ यसलाई स्पष्ट गरिदिनु हुन भनेर अर्थलाई राय दिनका लागि हामीले अनुरोध गऱ्यौँ। अर्थ मन्त्रालयले पनि यसलाई उच्च प्राथमिकता दिएर 79(4)(3) नै उसले एउटा पत्र पठायो। त्यो पत्रमा उसले के भन्यो त भन्दाखेरि आर्थिक ऐनमा नभए पनि प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 दफा 176 कदेखि घ अनुसार गर्नु भनेर उसले मन्त्रालयलाई आफ्नो राय दियो। त्यही राय हामीले चाहिँ कार्यालयलाई पठायौँ। जब हामी 176 छिर्यौँ, 176 छिर्दाखेरि 176 व्यवस्थाका बारेमा पनि तपाईँहरूसँग फेरि एकपल्ट पढ्न म अनुरोध गर्छु, अनुमति चाहन्छु। यसले के भन्यो त भन्दाखेरि 173 बमोजिम कर नबुझाएमा तोकिएका अधिकारीले सवारी साधन कर रकमका अतिरिक्त, फेरि म अनुरोध गर्छु, सवारी साधन कर रकमका अतिरिक्त भनेको कर बाहेक भयो,
कर बाहेक के भन्यो भन्दाखेरि म्यान नागेको पहिलो 30 दिनसम्म 5% को दरले जरिवाना लियो। कले भन्यो, खले के भन्यो भन्दाखेरि 45 दिनसम्म 10% का दरले जरिवाना लियो भन्यो। गले आर्थिक वर्षसम्म 20% का दरले जरिवाना लियो भन्यो। यहाँसम्म कुनै पनि प्रकारको समस्या भएन, यो ठिक छ। तर घ आइसकेपछि घले के भन्यो त भन्दाखेरि त्यसपछि सो आर्थिक 5 वर्षसम्म नागेमा दोब्बर दस्तुर तिर्नुपर्नेछ भनेर लेख्यो। र यो पढ अहिले आएर पढेर घोत लिएर चाहिँ कार्यान्वयन गर्ने हिसाबले पढ्दाखेरि यहाँ भाषामा व्याकरणीय त्रुटि पनि भयो। 5 वर्षसम्म पनि नागेमा पनि एकै ठाउँमा भयो, त्यस कारणले यो आफैमै व्याकरणीय हिसाबले कानुनी भाषाका हिसाबले ठिक भएन। त्यो हुँदाखेरि हाम्रो यातायात व्यवस्था कार्यालयलाई जब अर्थ मन्त्रालयले घ अनुसार लिनुहोस् भनेपछि घको उसले व्याख्या कसरी गर्यो त भन्दाखेरि 5 वर्ष नागेमा दोब्बर दस्तुर तिर्नुपर्नेछ भनेको आर्थिक वर्ष 5 वर्ष नागिने मात्र होइन, आर्थिक वर्ष नागेमा दस्तुर तिर्ने भनेको 100 रुपियाँ कसैको चाहिँ कर छ भने 200 रुपियाँ जरिवाना लाग्यो। दोब्बर भनेको 100 को 200 भयो। त्यो पहिलो करको अतिरिक्त लियो भनेपछि कर 100 भयो, 200 चाहिँ जरिवाना भयो, 300 भयो। अनि ऊ अर्को वर्षको पनि उसले तिर्न पर्ने भएपछि 100 रुपियाँको कर लाग्नेले चाहिँ 200 रुपियाँ कर बापत र 200 रुपियाँ जरिवाना बापत गरेर 400 रुपियाँ लिने कुरा उहाँहरूले चाहिँ एन हेरेर एन अनुसारको व्यवस्था अनुसार कार्यान्वयन गर्नुभयो। यसले एक प्रकारको चाहिँ नागरिकहरूलाई पीडा परेको, नागरिकहरूलाई चाहिँ जरिवाना बाबत तिर्ने रकम चाहिँ अत्याधिक रूपमा वृद्धि भएको महसुस भएर चारैतिरबाट कहीँ जिज्ञासा, कहीँ आलोचना, कहीँ सुझाव आइसकेपछि म काठमाडौँमा आफ्नो बिमारीको उपचार गर्नलाई हस्पिटलको बेडमा थिएँ। मेरो आइतबार अपरेसनको कुरा थियो, तर शनिबार नै म आउनुपर्ने स्थिति भएर मैले त्यो आफ्नो सबै काम छोडेर शनिबार नै पोखरा आएर फर्स्ट आवरमा नै चाहिँ यातायात व्यवस्था कार्यालयका हाकिम साहबलाई त्यो जरिवाना बाबतको कर चाहिँ तपाईँहरूले अर्को सूचना नभएसम्म नलिनुहोस् भनेर चाहिँ सूचना टास्न लगाएर रोकियो। र मान्य मुख्यमन्त्रीजी कोभिडबाट आक्रान्तै हुँदाखेरि पनि उहाँसँग समय लिएर यो यसले जनतालाई बहुत ठुलो मर्का पर्यो, अब यसलाई चाहिँ सल्टाउन पर्यो भनेर छलफल गरिसकेपछि यसका सल्टाउनेका दुईवटा बाटा थिए। एउटा बाटो भनेको आर्थिक ऐनमा पनि बाधा अड्काउ फुकाउ गर्ने अधिकार चाहिँ अर्थ मन्त्रालयलाई दिएको छ, अर्थ मन्त्रालयले त्यसलाई लिएर पोहोरको जस्तो व्यवस्था गर्ने। अर्को चाहिँ यो सवारी तथा यातायात ऐनमाको दफा 219 यहाँ कुनै पनि समस्या पऱ्यो भने त्यसलाई चाहिँ व्याख्या गर्ने अधिकार, बाधा अड्काउ फुकाउ गर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई दिएको छ त्यो बाटोमा जाने, र दोस्रो बाटोमा जाने भनेर हामीले छलफल गऱ्यौँ। र यहाँ भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयले मुख्य न्यायाधिवक्ता सहितको सचिव सहितको एउटा ठुलो मिटिङ चाहिँ हाम्रो चाहिँ मन्त्रालयका उच्च पदस्थ कर्मचारी सहित बसिसकेपछि अब कसरी जाने त, यो घलाई कसरी व्याख्या गर्ने भन्ने प्रश्न आउँदाखेरि हामीले के भन्यौँ त भन्दाखेरि अब हाम्रो व्याख्या कानुन अनुसार त हुन नै पर्यो, तर कानुनमा कोही बाटो छ भने हाम्रो चाहिँ मोडालिटी भनेको जनतालाई जुन कुराले बढी सहयोग र सहुलियत हुन्छ त्यो बाटोबाट हामीले जानपर्छ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ। र हामीले के यहाँ निकाल्यौँ भन्दाखेरि 5 वर्ष नाग्यो भने दोब्बर दस्तुर तिर्नुपर्नेछ भनेको छ। दस्तुर भनेको के हो भनेर भन्दाखेरि हामीले के परिभाषा गऱ्यौँ भनेको दस्तुर भनेको कर र जरिवाना दुइटै जोडेर आउने रकमलाई दस्तुर भनिनेछ भनेर मन्त्रालयले व्याख्या गर्यो। त्यो भएपछि हामीले के भन्यौँ भन्दा 5 वर्षसम्ममा 5 वर्ष कटेमा पो 100 हो त, 1 वर्ष कटेमा 100 होइन नि त, एनको नियत त त्यो होइन। त्यो भनेपछि त कति हो त भन्दाखेरि 5 वर्षमा 100 हुन्छ भने त्यसलाई दामासाईले गर्दाखेरि पहिलो वर्ष 20, दोस्रो वर्ष 40, तेस्रो वर्ष 60, चौथो वर्ष 80 र पाँचौँ वर्ष 100 हुन्छ भन्ने व्याख्या गरेर त्यो व्याख्या अनुसार हामीले निर्णय गरेर आज मन्त्री परिषदको बैठकमा कानुन मन्त्रालयसँग र अर्थ मन्त्रालयसँग पनि राय लिएर उहाँको सहमति लिएर हामीले अहिले प्रस्ताव गऱ्यौँ। र अबदेखि चाहिँ के हुने भयो त हाम्रो व्यवस्था जुन भौतिक पूर्वाधार यातायात सहरी विकास तथा यातायात मन्त्रालयले के प्रस्ताव गर्यो त भन्दाखेरि हिजो 100 रुपियाँ तिर्नेले चाहिँ साउनपछि आर्थिक वर्षपछि गयो भने 132 तिर्न पर्थ्यो। अहिले हामीले के गर्यौँ भन्दा त्यसो नगरौँ, अझ घटाउँ। अहिलेको पुरानो व्यवस्था जसको धेरै आलोचना भयो र जसलाई हामीले सच्याउनु पर्यो त्यसले 300 लिन्थ्यो, अब हामीले चाहिँ 100का माथि चाहिँ 1 वर्षमा मात्र उसको गऱ्यो भने अब 20 रुपियाँ मात्र 20% मात्र लिने व्यवस्था गऱ्यौँ पहिलो वर्षलाई। अब पहिलो वर्ष नागेर आयो भने दोस्रो आर्थिक वर्षमा साबिक करको 40% चाहिँ लिने,
तेस्रो वर्ष नागेर आयो भने 60% लिने, यो पनि साबिक कर हो। एकछिन नमान्नुहोस्, 2079 कसैले चाहिँ 100 रुपियाँ तिर्न पर्ने थियो तिरेन, 82 आयो, 82 त्यो कर 500 छ भने 500 लिने होइन कि त्यो 100 लिने भनेको साबिक करको। तेस्रो आर्थिक वर्षमा साबिक आवको करको 60%, चौथो आर्थिक वर्षमा 80% र पाँचौँ आर्थिक वर्षमा 100% ले जरिमाना लिने गर्दा यो घले दोब्बर लियो भन्ने कुरा पनि 5 वर्षपछि पुग्ने र अहिले अगाडि 20, 40, 60, 80, 100 गर्दाखेरि दामासाहीले पनि हुने र जनतालाई पनि यसले गण्डकी प्रदेश सरकारले चाहिँ गाडीको कर तिर्न गाडी बेच्न पर्ने, मोटरसाइकलको कर तिर्न मोटरसाइकल बेच्न पर्ने जस्तो असमञ्जसको स्थिति जुन आलोचना भइरहेका छन्, जुन पीडा अभिव्यक्त भइरहेका छन्, त्यसलाई माननीय कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वको यो सरकारले हृदयगम गरेर एनलाई व्याख्या गर्ने अधिकारलाई प्रयोग गरेर एनको व्याख्या भएको छ। यो अनुसार अब यो तत्कालै हामीले राजपत्रमा प्रकाशित गरिसके पछाडि यातायात व्यवस्था कार्यालयलाई पत्राचार गर्छौँ र यातायात व्यवस्था कार्यालयले अब लिने कर भनेको 100 रुपियाँको 400 रुपियाँ होइन कि 100 रुपियाँमा अब हिजो 32 रुपियाँ तिर्नेले पनि अब 12 रुपियाँ कम तिरेर 20 रुपियाँ तिर्न पर्ने, 32% साटो 12% घटाउने निर्णय चाहिँ हाम्रो सरकारले गरेको छ र यो राजपत्रमा प्रकाशित चाहिँ यथाशीघ्र हुन्छ र यथाशीघ्र प्रकाशित भइसके पछाडि कर सेवाग्राहीहरूले चाहिँ यो पैसाहरू अब जुन अहिले जुन प्रकारको चाहिँ माहौलमा मानिसहरू एकदम आतंकित हुनुभएको, पीडादायी हुनुभएको, सरकारले चाहिँ झन् सहुलियत देला भने ठाउँमा झन् करको बोझले लादेको भन्ने जुन आलोचनाहरू जुन चाहिँ पीडाहरू अभिव्यक्त गर्नुभएको छ यसलाई समन गर्ने काम आजको बैठकले गरेका छ र त्यस पछाडि हामी के निष्कर्षमा पुग्यौँ भने एकछिनलाई मानिदिनुहोस्, पहिलो आर्थिक वर्षको साबिकको 20% उसले एकछिनलाई मान्छ 79 थियो, 100 उसले जति वर्ष आयो भने पहिलो वर्ष 1 वर्ष कटाएर आयो भने 20, 2 वर्ष कटाएर आयो भने 40, 3 वर्ष कटाएर आयो भने 60, 80, 100 तिर्ने हो। अब मान्नुहोस् 2080 त्यो 100 बढेर 300 भयो भने पहिलो वर्षको चाहिँ उसले 79 चाहिँ त 100 दरले तिर्ने भयो, 80 फेरि उसले 300 दरले तिर्ने भयो, साबिक आवको साबिक आवको होइन साबिक आवको भनेपछि साबिक आवको भन्दाखेरि त्यो 100% 100 लाग्यो, 80% फेरि 200 लाग्यो कि, अनि 100% 400 भएको भए 400 लाग्यो कि। समितिमा चाहिँ त्यो राजस्व तिर्नलाई छुट रहन्छ, त्यो दर्ताको लागि रहेछ। यो हामी अहिले केमा छलफल गरिरहेका छौँ त भन्दाखेरि तपाईँले तिर्ने करका बारेमा र जरिवानाका बारेमा भएको हुनाले त्यो 90 दिनको ग्रेस पिरियड पहिला पनि रहन्छ कि, यो जरिवाना छल्नलाई रहन्छ, त्यो दर्ताका लागि रहेछ। त्यस कारणले चाहिँ यो पहिला जे छ अहिले पनि यथावत नै छ त्यो व्यवस्था। यो अब राजपत्रमा प्रकाशित गर्न पर्यो, अब प्रमुख सचिवले यो आज भर्खरै निर्णय गऱ्यौँ हामीले, प्रमुख सचिवजीले प्रमाणीकरण गर्नुपर्ने हुन्छ, प्रमाणीकरण गरेर यसलाई तपाईँको चाहिँ राजपत्रमा प्रकाशित गर्ने। अब यसरी इमिडिएट तत्काल मिटिङ बसेको हुनाले सामान्य एनलाई प्रकाशित गरे जस्तो नभइकन यसलाई चाहिँ फास्ट ट्र्याकमा प्रकाशित गर्न गइरहेछौँ हामी। राजस्वमा गइसकेपछि फिर्ता गर्न मिल्दो रहन्छ, अब हामी यसमा छलफल गर्छौँ र मैले अनौपचारिक रूपमा हाकिम साहबहरूसँग सल्लाह गर्दाखेरि पैसा फिर्ता दिन नमिल्ने तर समायोजन गर्न मिल्छ भन्नुभएको हुनाले यो जो जसले तिरिसक्नु भएको छ बढी तिरेका पैसाहरू आगामी उहाँले तिर्नुपर्ने चाहिँ जुन दायित्व छ त्यसमा समायोजन हुनेतर्फ मेरो बुझाइ छ र तर यसको लागि आधिकारिक उत्तर दिनका निम्ति फेरि मैले यो निर्णय पास भइसकेपछि मेरो टिमसँग बसेर त्यो व्यवस्थामा कर कानुनले के बोल्छन्, थप कुरो चाहिँ तिरिसकेको राजस्वको बारेमा कानुनमा व्यवस्था के छ त्यसलाई हेरेर मात्र आधिकारिक भनौँला। तर मलाई लागेको के छ त भन्दाखेरि यो बढी तिरेको चाहिँ रकम चाहिँ समायोजन हुन्छ र उहाँलाई नोक्सान हुँदैन भन्ने कुरामा मन्त्रालय त्यो बाटोतर्फमा अगाडि बढ्छ।